नमस्कार। जनस्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने कार्यक्रम एभेन्यूज एट हेल्थमा यहाँलाई स्वागत छ। म त्रिगुडा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। सोताई उपचार पद्धति सन् 1897 देखि 1993 मा जापानमा विकास भएको उपचार पद्धति हो। यो उपचार पद्धतिमा शरीरका विभिन्न भागको मांसपेशीलाई विशेष प्रकारले चलाएर शरीरमा भएका विभिन्न समस्याको उपचार गर्ने गरिन्छ। नेपालमा पनि ललितपुर स्थित सोताई एन्ड काई थेरापी सेन्टरले यो पद्धतिबाट उपचार सेवा दिँदै आएको छ। दायाँको कुर्कुच्चालाई मतिर ठेल्नुहोस्, यता चाहिँ ठेल्न सजिलो पट्टी भयो। अब एङ्कलको बाहिर घुमाउन सजिलो छ कि भित्र घुमाउन सजिलो छ? बाहिर सजिलो। ओके, सास तान्नुहोस्, सास छोड्दै बाहिर घुमाउनुहोस्। सोताई एन्ड काई थेरापी सेन्टरले मांसपेशीको समस्या, शरीरका विभिन्न भागको हड्डी दुख्ने, माइग्रेन लगायतका समस्याको उपचार गर्दै आएको छ। अनि यो सेन्टरमा चाहिँ हाम्रो मेन गरी अब जिउको समस्याहरूमा चाहिँ मसल्सको समस्याहरू, बोनको समस्याहरू भएको पेसेन्टहरू आउँछन्, जुनमा चाहिँ अब माइग्रेन भयो, फ्रोजन सोल्डर भयो, अनि कम्मरको हर्निएसन भयो, स्लिप डिस्क, अनि सायाटिका भयो, अनि घुँडाको समस्या, एङ्कलको समस्याको पेसेन्टहरू आउँछन्। विशेष गरी जाडो महिनामा चिसोका कारण शरीरका विभिन्न भागको मांसपेशी दुख्ने समस्याले धेरैलाई सताउने गरेको चिकित्सकहरू बताउँछन्। विशेष गरी जाडो मौसममा कुनै शल्यक्रिया गरेको भाग वा लडेर अथवा भाँचिएर निको भएका भाग समेत दुख्ने गर्दछ। यसरी जुनसुकै कारण शरीरको मांसपेशी अथवा हड्डी दुख्ने समस्या तथा अन्य समस्याका लागि सोताई एन्ड काई थेरापी सेन्टरले सोताई एन्ड काई थेरापीका साथै अकुपञ्चर, फिजियोथेरापी लगायतको उपचार पद्धतिको प्रयोग गरी उपचार गर्दै आएको छ। मेनली हामीले चाहिँ बोन फ्रेम अलाइनमेन्ट भनेर जिउको अलाइनमेन्टहरू बिग्रेको खण्डमा त्यसलाई चाहिँ अलाइनमेन्ट मर्मत गर्ने काम गर्छौँ। मेनली हाम्रो यहाँ ट्रिटमेन्टमा चाहिँ हर्बल हिट ट्रिटमेन्ट, डिप टिस्यु, त्यसपछि अकुपञ्चर, मोक्सिबस्चन, अनि सोताई भनेर यो जापानिज बडी अलाइनमेन्ट टेक्निक पनि युज गर्छौँ। बदलिदो जीवनशैली तथा व्यस्त दैनिकी लगायतका कारण स्वास्थ्यमा विभिन्न खालका समस्या उत्पन्न हुन थालेका छन्। यसै गरी एकै स्थानमा कुर्सीमा बसेर कम्प्युटरमा घण्टौं काम गर्दा ठाड दुख्ने, जिउ दुख्ने समस्याले जो कोहीलाई सताउने गरेको पाइन्छ। यस्ता समस्याका लागि समेत शरीरको मसाज, व्यायाम लगायतका सेवा समेत सोताई एन्ड काई थेरापीले दिँदै आएको छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी बाथरोग के हो, जाडोमा बाथरोगीलाई पर्ने समस्या तथा यसको उपचार लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ बाथरोग विशेषज्ञ डाक्टर केशव राज सिग्देल। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। अहिले जाडो पनि बढेको छ। जाडो मौसममा यो हाड जोड्ने, दुख्ने समस्या धेरैलाई हुन्छ नि। जस्तो यो दुखे कि मलाई बाथ भयो कि भन्ने एउटा कन्सेप्ट पनि छ। यो दुख्दैमा बाथ हुन्छ कि हुँदैन? यो बाथरोग भनेको चाहिँ के हो त? बाथरोग भनेको चाहिँ जोर्नी सम्बन्धित मासु अनि तन्तुको दुखाइ हो र सुजन पनि हुन्छ यसमा। र विशेष गरी यो जाडो याममा चाहिँ बढी यस्तो हुनुको कारण चाहिँ के भन्दाखेरि सर्कुलेसन, जोइनमा हुने सर्कुलेसनको मात्रा चिसो यामले गर्दाखेरि अलिकति स्पाजम भन्छौँ हामी, कन्ट्र्याक्सनको कारणले गर्दाखेरि अलि फ्लो राम्रो हुँदैन र त्यसले गर्दाखेरि चाहिँ त्यसमा दुखेको महसुस बढी भएको हुनसक्छ। र यसमा चाहिँ ब्यारोमेट्रिक प्रेसर पनि भन्छौँ हामी, त्यसको हिसाबले पनि जाडो महिनामा चाहिँ अलि बढी, विशेष गरी चाहिँ गर्मी ठाउँमा बसिरहेको मान्छे चाहिँ जाडो ठाउँमा जाँदाखेरि चाहिँ यस्तो खालको महसुस भएको हुनसक्छ। त्यो हुँदैमा चाहिँ बाथ भइहाल्ने भन्ने चाहिँ होइन। तर बाथ हुँदाखेरि चाहिँ जोर्नी यो एउटा अटोइम्युन डिजिज पनि हो र यसले चाहिँ तपाईँको जोर्नी सम्बन्धी तन्तुहरूको सुजन हुने, दुखाउने, त्यहाँ इन्फ्लामेटरी रियाक्सनहरू हुने र जसले गर्दाखेरि चाहिँ बिहान उठ्दाखेरि औँलाहरू, हात खुट्टाको औँलाहरू, सानादेखि मजौला जोर्नीहरू चाहिँ बेसरी दुख्ने, अरोरोपन बढ्ने, अनि त्यसपछि गएर अब विभिन्न मेनिफेस्टेसनहरू लिएर प्रेजेन्ट गर्छ, जसलाई मतलब बाथरोग भनिन्छ। स्पेसली बाथरोग
भनिहाल्नको लागि चाहिँ 6 विक्सभन्दा बढी चाहिँ यस्तो खालको दुखाइ छ होइन भने चाहिँ हामी त्यसलाई चाहिँ बाथरोग भन्न सक्छौँ। अब यो बाथरोगै हो भनेर कुन कुन लक्षण देखियो भने चाहिँ बाथरोगको लागि चाहिँ उपचारको लागि जानुपर्छ त? अब यस्तो छ, बाथरोग धेरै प्रकारका छन्, मोर देन 100 टाइप्स अफ आर्थराइटिसहरू छन्, जसलाई हामी आर्थराइटिस पनि भन्छौँ बाथरोगलाई। अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब कुन खालको बाथ हो भन्ने त्यो अनुसार चाहिँ सिस्टम वाइज अथवा चाहिँ त्यसको मेनिफेस्टेसन भनौँ त्यसको चाहिँ लक्षणहरू चाहिँ फरक फरकहरू हुन्छ। जस्तै अब सामान्यतया भन्दाखेरि हाम्रोमा देखिने बाथहरू गठिया बाथहरू भयो, अनि त्यसपछि गएर यो ढाडको बाथहरू भयो भन्दाखेरि, अनि जस्तै सिस्टेमिक लुपस एरिथेमाटस भयो, मासुको बाथहरू भयो होइन, यस्तोहरू देखिँदाखेरि चाहिँ मासुहरू दुख्ने, त्यसपछि गएर तपाईँको चाहिँ बिहान उठ्दाखेरि चाहिँ हात तथा खुट्टाका जोड्नीहरू चाहिँ अरौरो हुने गरेर दुख्ने होइन, र चाहिँ बिहान उठ्दाखेरि स्टिफनेस भन्छ, मर्निङ स्टिफनेस, बिहान उठ्दाखेरि चाहिँ मुठी खोल्नलाई आधी घन्टाभन्दा बढी नै लाग्ने समय लाउने, अनि घाम उज्यालो हुँदै घाम अलिकति लाग्न थालेपछि बिहान 6 बजे उठिन्छ भने घाम 6-7 बजेतिर चाहिँ अलिकति राम्रो हुन थालेपछि अथवा दिनहरू ढल्दै जाँदाखेरि अलिकति फिलिङ महसुस राम्रो हुँदै जाने त्यस्तो किसिमको छ भने चाहिँ यो बाथरोग हुनसक्छ। त्यो पनि मोर देन 6 विक्स ड्युरेसनमा यस्तो चाहिँ समस्या छ भने चाहिँ हामी त्यसलाई भन्छौँ। र यसमा चाहिँ कस्तो खालको बाथ हो, किनभने कसैको चाहिँ मुखमा घाउहरू लिएर आउने, कपाल झर्ने होइन, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ पिसाबमा पनि धेरै प्रोटिनको मात्राहरू जाने होइन, भन्नाले चाहिँ पिसाब फेर्दाखेरि चाहिँ एकदम फिजको मात्राहरू देखिने, त्यस्तो खालको पनि बाथ रोगहरू पनि हुनसक्छन्। त्यही भएर कुन खालको बाथ हो त्यो अनुसार चाहिँ त्यसका लक्षणहरू पनि एकदम फरक फरक हुन्छन्। बाथरोग चाहिँ अब महिलामा धेरै देखिन्छ पनि भनिन्छ, महिलामा धेरै देखिनुको कारण चाहिँ के हो डाक्टर साहब? एकदम राम्रो प्रश्न सोध्नुभयो। महिलाहरूमा चाहिँ देखिनको कारण भनेको चाहिँ एउटा हर्मोनल हुनसक्छ। किन भन्दाखेरि अब जस्तै यो गठिया बाथ भन्छौँ, अब त्यसलाई हामी रुमेटोइड आर्थराइटिस पनि भन्छौँ, त्यो चाहिँ विशेष गरी चाहिँ महिलाहरूमा चाहिँ बढी देखिन्छ। एउटा एस्ट्रोजन भन्ने हर्मोन हुन्छ, जसमा एस्ट्रोजन हर्मोन चाहिँ को एउटा चाहिँ रेगुलेसन हुन्छ, र पोस्ट मेनोपोज भइसकेपछि त्यो हर्मोन चाहिँ ले त्यति राम्रोसँग भन्नाले काम गर्दैन र त्यसको मात्रा कमी हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यस्तो उमेरहरूमा चाहिँ यो रोग जुन यो रुमेटोइड आर्थराइटिसको पेसेन्टहरू चाहिँ बढी मात्रा देखिनुहुन्छ। र अर्को कुरा चाहिँ अब जस्तै महिलाहरूमा बढी देखिने बात भनेको चाहिँ यो सिस्टेमिक लुपस एरिथेमाटस भन्छौँ, त्यो चाहिँ सानो उमेरदेखिबाट चाहिँ जस्तै पिक भनेको चाहिँ यो तपाईँको चाहिँ यो फर्टाइल एज भन्छौँ नि हामी, जस्तै त्यति बेला चाहिँ बढी देखिन्छ। त्यो चाहिँ हर्मोनल चेन्जेसको कारणले गर्दाखेरि यो बाथमा चाहिँ के भन्दा यो यस्तो अटो इम्युन डिजिज हो कि जुन अटो इम्युन डिजिज चाहिँ कुनै नै कारण वातावरणीय प्रभाव तथा तपाईँको चाहिँ के भन्छ यो हर्मोनल चेन्जेसको कारणले गर्दाखेरि नै यो हाम्रो इम्युन सिस्टममा ओभर एक्टिभ भएको कारणले गर्दाखेरि आफ्नो तन्तुहरूलाई पनि त्यही ओभर एक्टिभ इम्युन सिस्टमले चाहिँ एफेक्ट गर्ने भएको कारणले गर्दाखेरि बाथ देखिन्छ। र विशेष गरी यो महिलाहरूमा चाहिँ बढी हुने भनेको यो जस्तै सिस्टेमिक लुपस एरिथेमाटस, रुमेटोइड आर्थराइटिस, इभन अब अहिले त ढाडको बाथहरू पनि केही महिलाहरूमा देखिन थालेछ। हाउएभर इज धेरै कमन चाहिँ यो मेलमा छ। गर्भवती महिलालाई बाथरोग छ भने त्यो महिलाको पेटमा भएको शिशुमा बाथरोग हुने सम्भावना हुन्छ कि हुँदैन? हुनसक्छ। अब महिलालाई यदि चाहिँ जस्तै एसएलई सिस्टेमिक लुपस एरिथेमाटस भएको महिला हुनुहुन्छ र त्यसमा चाहिँ एन्टिन्युक्लियर एन्टिबडी पोजिटिभ छ भने त्यो उहाँले जन्म दिने जुन शिशुको चाहिँ बाथरोग हुने सम्भावना हुन्छ। जस्तै हामी चाहिँ त्यस्तो महिलाहरूमा चाहिँ एक्स्ट्राक्युलर न्युक्लियर एन्टिबडीहरू जस्तै ओभरल्याप सिन्ड्रोम भन्छौँ, सोग्रेन सिन्ड्रोमहरूको फिचर्सहरू छ, त्यस्तो छ भने चाहिँ एसएसए भन्ने एन्टिबडी, एसएसबी एन्टिबडीहरू छ भने कहिले कहिले कन्जेनाइट हार्ट डिजिजहरू, कन्जेनाइट हार्ट ब्लकै हुन सक्ने र बच्चा चाहिँ पाउने बित्तिकै खेर पनि जान सक्ने हुनसक्छ, र पछि पनि गएर केही पर्सेन्टेजहरूमा चाहिँ बाथरोगहरू केरियर हुनसक्छ होइन। अब यस्तै हजुरको चाहिँ यो रुमेटोइड आर्थराइटिसहरूमा को छ भनेपछि आमालाई अथवा बुवालाई चाहिँ बाथहरू छ भने पनि बच्चाहरूलाई हुनसक्छ। जस्तै सबभन्दा कमनली देखिने भनेको यो ढाडको बाथ, जस्तै हामी चाहिँ एन्कोलाइजिङ स्पोन्डोलाइटिस भन्छौँ। अब त्यो उहाँको जन्म दिएको बच्चाहरूमा यदि उहाँलाई चाहिँ बाथ छ भने एचएलए V27 भन्ने जिन छ भने चाहिँ त्यो बच्चाहरूलाई पनि पछि गएर चाहिँ कुनै न कुनै समयमा होइन इनएक्टिभ भएर बस्छ र कुनै न कुनै समयमा चाहिँ त्यो खालको बाथहरू देखा पर्न सक्छ। बालबालिकाको कुरो
बालबालिकालाई चाहिँ यो बाथरोग हुने सम्भावना कति छ डाक्टर साहब, हुन्छ कि हुँदैन? हुन्छ। बाथ भनेको चाहिँ बच्चादेखि वयस्कसम्म सबैलाई हुन्छ होइन। अब यो चाहिँ बच्चाहरूलाई चाहिँ हुने बाथ भनेको चाहिँ हामी जुवेनाइल इन्फ्लामेटरी आर्थराइटिस भन्छौँ, JIA पनि भन्छौँ, अथवा सिस्टमिक अनसेट जुवेनाइल आर्थराइटिसहरू पनि भन्छौँ। कति बच्चाहरू अहिले मैले देखेको बच्चाहरू छन्, अब बाथरोगको स्पेसलाइजेसन चाहिँ अलिकति त्यति धेरै कमनली छैन। अहिले एक दुईजनाहरू मात्रै बल्ल यहाँ आउनु भएको छ होइन, टेकिङ केयर अफ त्यो आर्थराइटिसको लागि अथवा बच्चाको बाथको लागि चाहिँ बुझेर काम गर्ने डाक्टर साहबहरू। अनि त्यस्तो बच्चाहरू चाहिँ रोगको पहिचान पहिला अलिकति नभएको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ अलिकति सानो उमेरमा चाहिँ हातहरूको डिफर्मिटी हुने होइन, अनि त्यसपछि खुट्टाहरूको स्पेसली हिप जोइन्टहरू इन्भल्भमेन्ट भएर हिँड्न गाह्रोहरू हुने, त्यस्तोहरू चाहिँ अवस्था आउँछ। बालबालिकालाई चाहिँ अब कस्तो अवस्थासम्म चाहिँ हामीले अब बाथ देखियो र सुरुको अवस्थामा राख्दै पछि निको हुन्छ कि हुँदैन? यस्तो छ, कुनै बाथहरू चाहिँ अब एडल्टहुड हुने बेला 16 वर्षपछि चाहिँ कति बाथहरू चाहिँ हराएर जान सक्छ र कतिहरू चाहिँ चाइल्ड टु एडल्टहुड होइन, त्यसमा चाहिँ वयस्क जस्तै खालको बाथमा चाहिँ परिवर्तन हुन्छ। र विशेष गरी चाहिँ बच्चाहरू चाहिँ को बाथ पत्ता लगाउन अलिकति गाह्रो छ, किन भन्दा स्कुल एजमा हुने बच्चाहरूमा चाहिँ स्कुल जान मन नगर्ने, स्कुलमा अलिकति हिँडेर जाँदाखेरि पनि खुट्टाहरू दुखेको जस्तो महसुस गर्ने, अनि विशेष गरी नी जोइन्टहरू होइन यसोहरू दुखेर चाहिँ उहाँहरूले चाहिँ फिल गर्ने। अनि हुनसक्छ अर्को कुरा चाहिँ बच्चाहरूमा चाहिँ रिकरेन्टली चाहिँ यो ओरल मुखमा घाउहरू आइराख्ने, र अनि बच्चाहरूको आमा बुवाले के भन्नुहुन्छ, जाडो महिनामा अलिकति खुट्टाहरू हातको तथा खुट्टाको औँलाहरू सुनिन्छ, अलिअलि निलो पनि हुन्छ, र जाडो महिना गएपछि चाहिँ उसलाई चाहिँ त्यस्तो हुँदैन। तर विगत 2 वर्षसम्म त कन्ट्रोल भएको थियो, पछि चाहिँ फेरि अझ बढ्दै गयो भनेर आउनुहुन्छ, र पछि चाहिँ फाइन्ड आउट गर्दाखेरि चाहिँ बाथ भएको हुनसक्छ। नेपालमा चाहिँ अवस्था कस्तो छ? अब यो बिरामीहरू चाहिँ बाथरोग भएको सुरुमै अब केही दुखेको भन्ने बित्तिकै आउनुहुन्छ कि एकदमै अवस्था गम्भीर भइसकेपछि नै अस्पताल आउनुहुन्छ? कस्तो छ अवस्था चाहिँ? अब यस्तो छ, अब यसलाई भन्नुपर्दाखेरि चाहिँ अब जोर्नीको तन्तु दुख्ने बित्तिकै अब त्यसलाई हामीले बाथ भनेर भनिहाल्यौँ। अब यो 2 प्रकारका हुन्छन्, एउटा इन्फ्लामेटरी, एउटा चाहिँ डिजेनेरेटिभ। अब इन्फ्लामेटरी भनेको जुन अटो इम्युनसँग चाहिँ प्रब्लम भएको छ, र डिजेनेरेटिभ भनेको चाहिँ वयस्क अलि ओल्ड एजहरूमा देखिने यो बाथ हो होइन। अब जस्तै त्यस्तो हुने बित्तिकै चाहिँ सुरुमा चाहिँ उहाँहरू चाहिँ नजिकको क्लिनिक अथवा चाहिँ फार्मेसी अथवा चाहिँ नजिकैको होइन फिजिसियनहरूकोमा जानुहुन्छ, र केही सामान्य औषधि कति रोग पत्ता नलागिकन होइन अथवा चाहिँ एन्टी इन्फ्लामेटरी औषधिहरू खाएपछि केही हराएर जान्छ। विशेष गरी यो ढाडको बाथ है, म एकदमै सम्झिन चाहन्छु चाहिँ ढाडको बाथ हुँदाखेरि चाहिँ अब NSAID खाएपछि होइन भन्नाले नदुख्ने औषधिहरू खाएपछि सन्चो हुन्छ, सन्चो भएपछि मेरो रोग ठिक भयो भनेर चाहिँ मानसिकता छ। अनि त्यसपछि चाहिँ बिस्तारै रिकरेन्ट हुँदै गएपछि मात्र होइन यो बाथ पो रहेछ है भनेर चाहिँ लेट पत्ता लागेको हुन्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ सुरुमा पत्ता लागेको भए चाहिँ अब हामीले इम्युनोसप्रेसिभहरू औषधिहरू चलायो भने चाहिँ उसलाई रोकथाम गर्न सजिलो हुन्थ्यो होइन। अनि उनीहरूको चाहिँ उत्पादनशील उमेरमा भएको जुन बात हुन्छ त्यसलाई चाहिँ हामीले कन्ट्रोल गरेर उहाँहरूको आफ्नो जीवनयापनको लागि आफूले कमाउने गर्ने सबै कामहरू गर्न सक्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि डायग्नोसिस इज भेरी इम्पोर्टेन्ट होइन। हामीले चाहिँ रोगको पहिचान पहिला सुरुमा गरेर मात्रै हामीले चाहिँ औषधि उपचारहरू गर्नुपर्छ भन्छु। यसरी अब औषधि हामीले जसरी भन्नुभयो नि डाक्टर साहबले, यसरी हामीले जसरी पनि अब दुख्यो गएर फार्मेसीमा किनेर खाँदाखेरि चाहिँ यो जोखिम कति हुन्छ डाक्टर साहब? यसले जोखिम कति निम्त्याउँछ? एकदमै धेरै। मैले अहिले देखिरहेको बिरामीहरूमा चाहिँ जस्तै स्टेरोइड्स ओभर द काउन्टर नै हाम्रो फार्मेसीहरूले अथवा भइरहेको हुन्छ, अथवा चाहिँ अल्टरनेटिभ मेडिसिनको नाउँमा चाहिँ अब जस्तै यो पुरिया मेडिसिनहरू जुन चाहिँ अनलेबल मेडिसिनहरू छ होइन, म त्यो ब्लेम गर्दिनँ कसैलाई पनि होइन। अब त्यस्तो औषधिहरू वर्षौँसम्म खाइदिएपछि चाहिँ त्यसले किन भन्दाखेरि त्यसले प्रम्प्ट रिलिफ दिन्छ। रिलिफ दिएपछि चाहिँ अब ल सन्चो हुन्छ, मलाई त्यो खाएपछि त सन्चो भयो भनिन्छ। अनि त्यसपछि गइम चल्छ गाउँभरिमा, अब सबैजना त्यस्तो खाइरहेको हुन्छ कि बिरामीहरू हुन्छ नि, मलाई दुख्यो कि अब त्यो खाएपछि सन्चो हुन्छ भनिन्छ। अनि कोही मान्छेहरू चाहिँ त्यसमा डिपेन्डेन्ट हुँदै जान्छ। अब नखायो भने त दुख्छ, अब खानै पर्यो होइन। अब एक्सेस अब किन भन्दा नलेजको कमी छ होइन। अब यो बाथरोग हो, यो चाहिँ पुरै निको हुँदैन, यसलाई चाहिँ अर्को इम्युनोमोडुलेटिङ ड्रग्सहरू खानुपर्छ भन्ने चाहिँ कन्सेप्ट नभएपछि अनि त्यही खाइराख्ने हुन्छ, र त्यसले गर्दाखेरि चाहिँ हड्डीहरू मकिने, हड्डीहरू चाहिँ भाँचिने होइन त्यस्तोहरू समस्या भएर देखिन्छ। अनि त्यसपछि लेटमा मेनिफेस्टेसन गरेपछि बाथरोगको डाक्टरहरूकोमा आउनुहुन्छ, र त्यसलाई रोक्न पनि गाह्रो हुन्छ, र बिस्तारै हामीले चाहिँ रोकेर अनि अर्को औषधिलाई चाहिँ एड गर्दै गएर हामीले चाहिँ केही म्यानेज गर्न सक्छौँ। यो युरिक एसिड
बाथकै कुरा गरौँ, कति मान्छेले चाहिँ अब युरिक एसिड बाथ मलाई छ, खानेकुरा एकदम बार्नुपर्छ, यो खायो भने मलाई अलिकति गाह्रो हुन्छ भन्ने छ, खानेकुरा यसमा बार्नुपर्छ कि पर्दैन डाक्टर साहब? युरिक एसिडमा चाहिँ म एक किसिमले भन्दाखेरि बार्नुपर्छ भन्छु होइन। युरिक एसिड भनेको चाहिँ एउटा हाई प्युरिन डाइटहरू चाहिँ अलिकति हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तै स्पेसली भन्नुपर्दाखेरि यो डेरी प्रडक्टहरू, रेड मिटहरू जसमा हाई प्युरिनहरू हुन्छ, र जस्तै यो काउलीहरू पनि उहाँ बढी हाई प्युरिनहरू हुन्छ, त्यस्तोहरू चाहिँ खाँदाखेरि चाहिँ अलिकति बढी मात्रामा पानीहरू खाने होइन। अनि पानीहरू खाएपछि त्यो किन भन्दाखेरि दुई प्रकारले चाहिँ युरिक एसिडको बात हुन्छ किन भन्दाखेरि एउटा चाहिँ खानामा चाहिँ युरिक एसिडको मात्रा चाहिँ हाम्रो शरीरमा एकुमुलेट हुँदै गएपछि कि पिसाबबाट फालिनु पर्यो कि चाहिँ प्रोडक्सनमै कम हुनु पर्यो, त्यो दुईवटा तत्त्वमा ब्यालेन्स भएन भने यसले नै युरिक एसिडको बात गराउने हो। त्यो भएको कारणले गर्दाखेरि खाँदैमा भइहाल्ने भन्ने चाहिँ होइन, तर जो युरिक एसिडको बातको बिरामीहरू हुनुहुन्छ, लामो समय औषधिहरू खानुभएको छ होइन, युरिक एसिड घटाउने औषधि खाइराख्नु भएको छ भने थोरै त्यो डेरी प्रोडक्टहरू भयो, हाई रेड मिट प्रोडक्टहरू, अल्कोहल बेभरेजहरू, यिनीहरू चाहिँ जुन प्युरिन तत्त्वहरू भएको चाहिँ खानेकुराहरू कम गर्नु नै फाइदाजनक देखिन्छ। अरू बाथरोगीहरू जस्तो अब 100 भन्दा बढी छ, हजुरले पनि भनिहाल्नुभयो, अरू खालको बाथरोगमा चाहिँ मुख बार्नुपर्छ कि पर्दैन? खानेकुराहरू के खाने यो नखाने भन्ने अब यस्तो छ, यो बातहरूमा चाहिँ अब मेरो एक पर्सनल एक्सपिरियन्समा भन्नुपर्दाखेरि कति धेरै बातको बिरामीहरू आउनुहुन्छ, र जस्तै यो जुनलाई बार्नु पर्दैन, रुमेटोइड आर्थराइटिसको पेसेन्ट भयो, एसएलईको बिरामीहरू भयो होइन, अब उहाँहरूको कन्सर्नै त्यही हुन्छ के खाने के नखाने। त्यही भएको कारणले गर्दा म के भन्छु भन्दाखेरि अब खासै भन्ने हो भने चाहिँ यो अरू खालको बातहरू जस्तै युरिक एसिडको बाहेकमा अरू खालको बातहरूमा चाहिँ खासै खानेकुराहरू बार्नु पर्दैन। तर रेड मिटहरू त्यसले चाहिँ अलिकति इन्फ्लामेसन बढाउँछ भनिन्छ होइन। र अर्को चाहिँ अरूले त्यस्तो खालको गर्दैन। र खानु हुँदैन भनेर प्रायः जसले गेडागुडी खाँदैन नि बाथ रोगीहरूले, खानुहुन्छ कि हुँदैन? बाथ रोगी युरिक एसिडको बिरामीले चाहिँ अलिकति लिमिटेड मात्रामा खानुपर्छ, त्यसमा नि प्युरिन तत्त्व अलि बढी हुन्छ होइन। जस्तै यो बिनहरू हुन्छ नि अलि हुन्छ, र अरू बाथले चाहिँ अरू प्रकारको बाथको बिरामीहरूले बार्नु पर्दैन होइन, बार्नु पर्दैन। र मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि यो रुमेटोइड आर्थराइटिसको बिरामीहरूमा एक्सपिरियन्सको आधारमा भन्दाखेरि चाहिँ जस्तै अमिलो चिजहरू खाँदाखेरि, जस्तै एकदमै त्यो हुन्छ नि गालेको अचारहरू भयो, गुन्द्रुकहरू भयो, तामाहरू खाँदाखेरि उहाँहरूले चाहिँ बढेको महसुस गर्नुहुन्छ, फिल गर्नुहुन्छ। र त्यो कारणले तपाईँलाई त्यस्तो भइरहेको छ भने त्यो नखानुहोस्, तर सामान्यतया यसको लागि चाहिँ बार्नु पर्दैन भनेर भन्छु। यो ढाडको बातकै कुरा गरौँ, यो पुरुषहरूमा महिलाको तुलना पुरुषलाई बढी देखिन्छ हुन्छ। जस्तो ढाड दुख्यो भनेर चाहिँ कमनली सबैले भनिरहन्छ मलाई ढाड दुख्यो। अब ढाड दुखाइ अब यो ढाडको बात नै हो भने चाहिँ यसको दुखाइ कस्तो हुन्छ, यसको लक्षणहरू चाहिँ के हुन्छ डाक्टर साहब? यस्तो छ, अब हरेक मानिसलाई जीवनकालमा दुखाइ त हुन्छ, एक न एक दिन चाहिँ आर्थराइटिस भएकै हुन्छ। ढाड दुख्दैमा ढाडको बात भन्ने चाहिँ पटेकै पनि होइन होइन। कहिले कहिले सर्किन सक्छ, अलिकति मसलहरूको स्ट्रेन हुन्छ, स्ट्रेनहरू हुन्छ, लङ स्ट्यान्डिङ बस्दाखेरि स्पाजमहरू हुन्छ, त्यस्तो खालको बात, त्यस्तो खालको चाहिँ दुखाइहरू चाहिँ बाई सम टाइम त्यो चाहिँ आफै रिलिभ भएर जान्छ। र ढाडको बात भन्दाखेरि चाहिँ अब ढाड चाहिँ बिहान विशेष गरी चाहिँ तपाईँको चाहिँ बिहान उठ्ने समयमा एकदमै बेसी ढाड दुख्ने, अथवा चाहिँ रातको तेस्रो पहर भन्छौँ नि हामी, अलि बिहान हुन लागेपछि अलि बढी दुख्ने, त्यसपछि गएर बिहान उठ्न गाह्रो हुने, ढाड चाहिँ सिमेन्ट जस्तो गरेर जाम हुने होइन। त्यसपछि गएर तपाईँको कहिले कहिले आँखाहरू रातो हुने, ढाड मात्रै इन्भल्भ नभइकन चाहिँ यो घाँटीसम्म पनि दुख्ने, र कहिले कहिले चाहिँ यस्तो ढाडको बाथको बिरामीहरूमा चाहिँ घुँडाहरू दुख्ने, घुँडाहरू सुन्निने, एउटा घुँडा दुईवटा घुँडा हुँदैन है, एउटा घुँडा हुने, कहिले चाहिँ लेफ्ट हुने कहिले राइट हुने, अथवा चाहिँ तपाईँको एङ्कल जोइन्टहरू स्वेलिङ हुने होइन। अनि एङ्कल जोइन्ट, त्यसपछि औँलाहरूमा पनि तपाईँको चाहिँ थर्ड फोर्थ औँलाहरू पनि सुन्निने, त्यस्तो खालको छ भने यो ढाडको बाथ होला है भन्ने चाहिँ हामी चाहिँ पत्ता लगाउँछौँ। अब यो चाहिँ यो पेन चाहिँ मोर देन 6 विक्स जति छ, यस्तो समस्याहरू छ भने चाहिँ हामीले चाहिँ यसलाई ढाडको बाथ भन्छौँ। कहिले कहिले यस्तो खालको प्रेजेन्टेसन चाहिँ हाम्रो रियाक्टिभ आर्थराइटिस, कुनै इन्फेक्सन भयो, डायरिया भयो, अथवा चाहिँ पिसाबमा इन्फेक्सन भयो भने चाहिँ हजुरको चाहिँ यो 5-6 हप्तासम्म चाहिँ यस्तो खालको दुखाइहरू आइरहेको हुन्छ, र त्यो पछाडि चाहिँ त्यो चाहिँ हराएर जान सक्छ होइन। त्यसलाई हामीले रियाक्टिभ आर्थराइटिसहरू भन्छौँ होइन। अनि कुनै चाहिँ यस्तो दुखाइहरू चाहिँ लामो समयसँग जान्छ, र जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसले नितम्बको जोड्नीहरू र ढाडका जोड्नीहरूलाई चाहिँ असर गर्छ, र त्यसले हामीले चाहिँ यसलाई चाहिँ ढाडको बाथ। जस्तो अरू रोगले पनि बाथरोग निम्तिन्छ भन्छन् होइन, जस्तो अब हड्डी दुख्दैमा पनि अब बाथरोग भनिहाल्नु पनि मिलेन, जस्तो अरू रोगले पनि बाथरोग निम्तिने सम्भावना कति हुन्छ, यसको जोखिम कतिको हुन्छ?
अब यस्तो छ बाथ रोग भन्ने बित्तिकै यो अटो इम्युन डिजिज हो, यो सिस्टेमिक मेनिफेस्टेसन हुन्छ यसको हैन। सिस्टेमिक मेनिफेस्टेसन भन्ने बित्तिकै यसले चाहिँ मुटु, फोक्सो, मृगौला, त्यसपछि गएर स्नायु हैन, अनि त्यसपछि गएर छालाहरूमा हैन, यसमा मसलहरूमा यो जोड्नेहरू सबैमा असर गर्छ। यसले चाहिँ विशेष गरी चाहिँ अब कलेजोमा पनि असर गरेको हुन्छ, अटोइम्युन हेपाटाइटिसहरू यिनीहरू गराएको हुनसक्छ हैन। अब त्यही भएको कारणले गर्दाखेरि अब कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि कुनै रोग चाहिँ भनेर चाहिँ हामीले डिल गरेर हुन्छन्। जस्तै सामान्यतया म यो यसलाई बुझिने भाषामा भन्नुपर्दाखेरि फोक्सोको रोग हैन। फोक्सोको रोगमा के अरे सास फेर्न गाह्रो भयो, त्यस्तो हुने बित्तिकै पहिला के हुन्थ्यो, यो चाहिँ अलि एज पनि हुँदै गयो भनेपछि यो चाहिँ सिओपिडी होला, यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजहरू होला भन्ने थियो। तर त्यो पेसेन्टको चाहिँ हिस्ट्री लिँदै जाँदाखेरि हेर्दै जाँदाखेरि चाहिँ कहीँ आइएलडी भएको हुन्छ, आइएलडी इन्टेस्टाइनल लङ डिजिजहरू भएको हुन्छ। त्यसको कारण खोज्दै जाँदाखेरि चाहिँ अनि पछि त बाथको कारणहरू हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको मुख्य चाहिँ भन्नुपर्दाखेरि पहिचान हुनु पर्यो पहिला सुरु, अनि पहिचान भएपछि मात्रै हामीले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। जस्तै अब अर्को यस्तै अर्को इक्जाम्पलमा भन्नुपर्दाखेरि चाहिँ अब किडनीको बिरामीहरू हुनुहुन्छ। किडनीको बिरामीमा चाहिँ हात खुट्टाहरू सबै सुनिन्छ, किडनीले राम्रोसँग काम गर्दैन र पिसाबमा धेरै मात्रा प्रोटिन बगिरहेको हुन्छ। अनि त्यसलाई खोज्दै जाँदाखेरि चाहिँ अब धेरै जस्तोमा चाहिँ महिलाहरू छन्, त्यस्तो हुनुहुन्छ, बिरामीहरू हुन्छ। इभन पुरुषमा अलिक महिलाको दाँजोमा कमै हुन्छ र पछि चाहिँ उहाँहरूलाई चाहिँ यो के अरे यो सिस्टेमिक लुपस इरिथेमाटस, लुपस नेफ्राइटिस पनि भन्छौँ हामी, त्यो भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ पहिला सुरु पहिचान हुनुपर्छ। त्यही कारणले गर्दाखेरि अरू सिस्टेमिक मेनिफेस्टेसन देखाउन थाल्यो भने कहिले कहिले ओभरल्याप पनि भएको हुनसक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामीले यो बाथ हो भनेर परीक्षण कसरी गर्छौँ र हामीले यसको उपचार कसरी गर्छौँ डाक्टर साहब? अब यो बाथको सबभन्दा चाहिँ परीक्षण भन्नुभयो। परीक्षण गर्दाखेरि सामान्यतया हामीले चाहिँ कुनै पनि बिरामीहरूलाई चाहिँ दुखाइ छ हैन, सिस्टेमिक मेनिफेस्टेसनहरू छ भने त्यसको आधारमा चाहिँ हामीले परीक्षण गर्ने हो। हामी विशेष गरी इन्फ्लामेटरी मार्करहरू भन्ने हेर्छौँ, ESR, CRPहरू भन्ने हेर्छौँ। सामान्यतया यो CBC, WBC काउन्टहरू पनि कसैमा चाहिँ एकदमै कम भइरहेको हुन्छ हैन। अनि त्यसपछि गएर विशेष प्रकारका जाँचहरू जस्तै रुमेटोइड आर्थराइटिस, यदि चाहिँ यो गठिया बाथ छ भने रुमेटोइड आर्थराइटिस, एन्टी-CCP एन्टिबडी, एन्टिन्युक्लियर एन्टिबडी जसले अटोइम्युन डिजिजहरू छुटाउनलाई, अब नसाहरूको बाथ, यो रगतको नसाको बाथ, भास्कुलाइटिस, कहिले कहिले चाहिँ बिरामीहरूको चाहिँ कस्तो प्रेजेन्टेसन हुन्छ भन्दाखेरि फोक्सोमा पनि समस्या हुने, अनि त्यसपछि गएर पिसाबमा पनि समस्या हुने हैन, त्यस्तो खालको रगतमा पनि समस्याहरू देखिने, त्यस्तो खालको स्नायुमा पनि समस्याहरू देखिने, त्यस्तो भास्कुलाइटिस प्यानलहरू भन्छौँ। र एक्सट्र्याक्टेबल न्युक्लियर एन्टिजेनहरू गर्छौँ, एक्सरेहरू गर्छौँ, सिटी, सबै कुरा गरेर हामीले चाहिँ एउटा चाहिँ सबै सिस्टमलाई केलाएर अनि कसरी यो कुन ठाउँमा फिट हुन्छ त्यसको क्राइटेरियाहरू छ, डायग्नोस्टिक क्राइटेरियाहरू, त्यसलाई फिट गरेर मात्रै ल यो खालको बात हो भनेर चाहिँ हामीले डेफिनेटिभ उपचार सुरु गर्छौँ। जस्तो 100 भन्दा बढी बाथ हुन्छ, यो बाथको एउटै खालको उपचार हुन्छ कि फरक फरक बाथको छुट्टा छुट्टै हुन्छ? यसको उपचार चाहिँ कसरी गरिन्छ त? डेफिनेटली यसको छुट्टै छुट्टै हुन्छ, उपचारहरू छुट्टै छुट्टै हुन्छ हैन। अब हुन त हामीसँग बाथ रोगको लागि चाहिँ उपचार गर्ने पद्धतिहरूमा चाहिँ यो जुन ट्रिटमेन्ट ड्रग्सहरूमा चाहिँ अलि लिमिटेड नै छ भन्नुपर्छ। बायोलोजिकल्स के अरे हामीले खाने औषधिहरू हैन, यो कन्भेन्सनल थेरापीहरू चाहिँ एकदम कम छ। र अहिले चाहिँ त बाहिरतिर चाहिँ यस्तो टार्गेट मोलिकुलहरूको पनि विकास भएको छ। जस्तै इन्सुरेन्सको कारणले गर्दाखेरि, विभिन्न कारणहरूले गर्दाखेरि हामी त्यो युज गर्न सकिरहेका छैनौँ। यद्यपि पनि अहिले केही समयमा चाहिँ केही वर्ष यता चाहिँ हामीले चाहिँ यो टोफासिटिनी भन्ने भयो हैन, त्यसपछिबाट यो तपाईँको के अरे यो एडालिमुम्याब भयो, इटानासेप भन्ने औषधि, यो बायोलोजिकल औषधिहरू चाहिँ अथवा चाहिँ रिटुक्सुम्याब औषधिहरू, यिनीहरू चाहिँ हामी युज गरिरहेका छौँ। त्यही भएर छुट्टै छुट्टै बातको अवश्य पनि छुट्टै छुट्टै पद्धति हुन्छ, हेर्दा सिमिलर देखिन्छ र कति कुराहरू चाहिँ यो बाथमा युज गर्नुपर्ने औषधि अर्को बाथमा पनि युज हुन सक्छ, तर त्यसको पद्धति भने फरक फरक हुन्छ। बाथ भएपछि अब कुजो हुने, हात खुट्टा नचल्ने हुन्छ। अब सुरुमै हामीले उपचार गर्यो भने यो हुँदैन कि अब जस्तो पछि कालान्तरमा गएर चाहिँ धेरै नै अब उपचार गरेन, थाहै नभइकन बस्दाखेरि यसले कुजोपना लिएर आउँछ कि सुरुमा कस्तो अवस्थासम्म चाहिँ यसले कुजोपना लिएर आउँछ डाक्टर साहब? एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले। अब यस्तो छ, बाथ रोग भनेको चाहिँ पहिला सुरु चाहिँ पहिचान गर्यो, पहिचान गरिसकेपछि हजुरको चाहिँ यो कुन खालको बाथ हो भनेर चाहिँ डेफिनेटली औषधि
टाइमली भएको छ भने यसलाई राम्रोसँग रोकथाम गर्न सकिन्छ र मान्छे लामैसम्म सोचिउन सक्छ, कुजो हुनु पर्दैन। र जुन बिरामीले चाहिँ अब होइन यो बाथरोगलाई चाहिँ पहिचान गरेन र अननेसेसरी औषधिहरू युज गर्ने र औषधि पहिचान भइसकेपछि नियमित रूपमा औषधिहरू प्रयोग नगरिदिने हो भने चाहिँ यसले पुँजोपन बनाउँछ, आफ्नो कामलाई असर गर्छ, आफ्नो डेली एक्टिभिटीलाई असर गर्छ होइन। त्यो कारणले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ ध्यान दिएर हामीले चाहिँ समयमै उपचार गऱ्यौँ र निरन्तर रूपमा बाथको औषधिहरू प्रयोग गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ। म एउटा कुरा भन्न चाहन्छु, हाम्रो नेपाल सरकारलाई म के धन्यवाद दिन चाहन्छु भन्दाखेरि अहिले हाम्रो यो गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ इन्सुरेन्स पोलिसी 1 लाख रुपियाँको इन्सुरेन्स चाहिँ गरिदिएको कारणले गर्दाखेरि बाथरोगका बिरामीहरूलाई धेरै सजिलो भएको छ होइन। किन भन्दाखेरि उहाँहरूले चाहिँ त्यो औषधि निरन्तर रूपमा प्रयोग गर्न सक्नु भएको छ, किन त्यो पैसाले पुग्छ नि त। अनि त्यो भएको कारणले गर्दा यस्तो गर्न सकियो भने, यस्तो कामहरू गर्न सकियो भने हामीलाई कुजोपनबाट बचाउन सकिन्छ। अहिले जाडो पनि छ, यो जाडो मौसममा बाथरोगीलाई एकदमै धेरै गाह्रो पनि हुन्छन्। अब यो समयमा बाथरोगीले कस्ता कस्ता कुरामा ध्यान दिने, के खाने नखाने त अब खानेको त भन्यो, जस्तो कुन कुन कुरामा चाहिँ जोगिने त यो समयमा चाहिँ? अब यस्तो छ, यस्तो यो जाडोयाममा चाहिँ बढी हुने भनेको बाथहरू रोगमा चाहिँ यो चाहिँ अब कनेक्टिभ टिस्यु डिजिजहरू जस्तै यो रुमेटोइड आर्थराइटिसहरू, जोड्ने तन्तुहरू चाहिँ अलिकति हामीले चाहिँ टेम्परेचर मेन्टेन गर्नु पर्यो होइन, पन्जाहरू लगाउनु पर्यो होइन, जहाँ कि स्पाजम नहोस्। त्यसपछि गएर हजुरको चाहिँ पानी चिसो पानीमा धेरै नगर्ने, जस्तै हामी एउटा रेनल्ड्स फेनोमेनन भन्छौँ, यस्तो सिस्टमिक स्क्लेरोसिसमा को पेसेन्टहरूलाई चाहिँ विशेष गरी हुन्छ, हातको औँलाहरू कडा कडा हुन्छ, त्यसबाट चाहिँ बचाउनको लागि चाहिँ ग्लोभ्सहरू लगाउने, तातो झोल पुराहरू पिउने होइन। त्यसपछि जोस न्यानो भएर बस्ने, त्यस्तो भयो भने र न्यानो यो भन्दैमा चाहिँ यति मात्रै गरेर पुग्दैन र आफ्नो चाहिँ नियमित औषधि चाहिँ डक्टरको सल्लाह अनुसार नियमित रूपमा सेवन गरियो भने चाहिँ हामी चाहिँ यो बाथरोगबाट चाहिँ बच्न सक्छौँ। हस्, धन्यवाद डाक्टर साहब, हजुरले आएर बाथरोगको बारेमा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले बाथरोग, जाडोमा बाथरोगीलाई पर्ने समस्या तथा यसको उपचार लगायतका विषयमा कुराकानी गऱ्यौँ। रोगको बारेमा जानकारी र यसको समाधान खोज्ने कार्यक्रम एभेन्यूज@हेल्थ आजलाई तिनै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।